तर पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरु मध्येको एउटा नाम हो रवि लामिछाने। मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चीज हेडलाइन बनेको भने भने 12 जना मान्छे 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट घरि अर्कोले अर्कोतिरबाट घरि अर्कोले अर्कोतिरबाट रवि रवि लामिछाने तिमीलाई एक दिन फोल्नेछ त पैसाले याद गर। रवि लामिछाने जब 21 फागुन 2080 दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री बने त्यसपछि उनीमाथि सहकारीको रकम अपचलन गरेको आरोप संसदमै लाग्यो। लामो रस्साकसीपछि उनीमाथि लागेको आरोप छानबिन गर्न 15 जेठ 2081 प्रतिनिधि सभाले सांसद सूर्य थापाको नेतृत्वमा सहकारी संस्था बचत दुरुपयोग सम्बन्धमा छानबिन संसदीय विशेष समिति बनायो र स्वयं रासोपाका नेता शिशिर खनाल समेत सदस्य रहेको समितिले 99 दिन लगाएर 31 भदौ 2081 संसदमा प्रतिवेदन बुझायो। रवि स्वयंले समितिलाई दिएको बयान र रासोपाका नेता शिशिर खनाल समेतले हस्ताक्षर गरेको प्रतिवेदन अहिले कार्यान्वयनको चरणमा छ। जब प्रतिवेदन कार्यान्वयनको चरणमा प्रवेश गर्यो राष्ट्रिय राजनीति नै तरङ्गित भइरहेको छ। यसको कारण हो सहकारीको रकम अपचलनमा उनै लामिछानेमाथि पनि कारवाहीको सिफारिस हुनु। असोज 6 गते गोर्खा मिडियाका उनका तत्कालीन एक साझेदार छविलाल जोशी पक्राउ परेपछि लामिछाने पनि कहिले र कति बेला पक्राउ पर्ने हुन् सबैले चासोपूर्वक हेरिरहेका छन्। विशेष सहकारीको रकम दुरुपयोगको हो तर यसले अहिले राजनीतिक रूप लिँदैछ। रासोपा स्वयंले यसलाई राजनीतिक प्रतिशोधको रूपमा अर्थ्याउँदै आएको छ। रासोपाका कार्यकर्ताले पार्टी केन्द्रीय कार्यालय सहित देशका विभिन्न स्थानमा दिनौँ जसो प्रदर्शन गरिरहेका छन्। यसरी रासोपाका सबै नेता तथा कार्यकर्ता किन आन्दोलनमा उत्रिएका छन् त? एकपटक संसदीय समितिले गरेको सिफारिस हेरौँ। संसदीय समितिले रवि लामिछाने ग्यालेक्सी टेलिभिजनको एमडी हुँदा विभिन्न सहकारीबाट 65 करोड 54 लाख रुपियाँ आएको आफ्नो प्रतिवेदनमा लेखेको छ। सहकारीबाट सिधा रकम ल्याउन रवि आफैले निवेदन दिएको भने समितिले फेला पारेन। तर सहकारीबाट गैर कानुनी रूपमा ल्याइएको रकम परिचालनमा भने रविको भूमिका फेला पार्यो, जुन कुरा रवि आफैले पनि स्वीकारिसकेका छन्। समितिको प्रतिवेदनमा भनिएको छ शेयर सदस्य सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नुपर्छ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गितेन्द्र बाबु जीवी राई सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदार बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। समितिले यो सिफारिस गरिनँदा स्वयं रवि लामिछाने र रासोपाका नेता तथा कार्यकर्ताले क्लिनचिट पाएको रूपमा अर्थ्याएका छन् र काङ्ग्रेस एमाले रवि दोषी पाइएको भन्दै कारबाहीको भागीदार हुनुपर्ने बताउँदै आएका छन् र रवि स्वयंले पनि आफूले सहकारीबाट पैसा ल्याएको प्रमाणित नभएको तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको रकम खर्च गरेकैले सजाय भोग्नु परे तयार छु भनेका छन्।
असोज 8 गते फेसबुक लाइभमा रवि आफैले भनेको यो हेरौँ। समितिले भन्यो मेरो सहकारी ठगीमा संलग्नता छैन, यो कुरा त कहीँ कसैले नकार्न सक्ने ठाउँ रहेन नि। प्रतिवेदनले बोल्यो नि त्यति त आइसकेको पैसामा जिम्मेवार हुनुपर्छ, कानुन बमोजिम सजाय भोग्नुपर्छ, दोषी नै भनेको भए पनि त्यसमा म संलग्न हुन्थेँ। म कानुन बमोजिम त्यसमा त्यो आएको रकममा मेरो संलग्नता छैन, तर म आफू भएका बेलामा त्यो पैसा ल्याइएको कोही मार्फत ल्याइएको कसले ल्यायो भन्ने कुरा पनि प्रतिवेदनले भनेको छ भने त्यसको जिम्मेवारी म किन लिदिनँ र त्यसको जिम्मेवारी लिनुपर्छ। त्यो मात्र हो र नैतिक रूपमा आफू कार्यरत ठाउँमा त्यति धेरै मान्छेहरूले दुःख गरेको पैसा जम्मा गरेर आफ्नो जानकारी बगेर आफूलाई छक्याएर अर्कै ढङ्गबाट आएको रहेछ, त्यसको जिम्मेवारी त लिनुपर्छ। म त्यो जिम्मेवारी भागेकै छैन साथी हो, तर यसलाई छुट्याउनु पर्छ। यसलाई राजनीतिक मुद्दा बनाउँदा कयौँ मान्छेहरूको बिल्ली बाँड भएको छ, कम्तीमा त्यस कुरामा त एक ठाउँमा आऊ न। यो कुरा मैले अपिल गर्न खोजेको मात्र, र मैले अहिले भनेको यो कुरालाई पनि आफआफ्नो स्वाद र आफ्नो तरिकाले व्याख्या गर्नको निमित्त हामी असाध्यै धेरै लोड बोकेर बसेका छौँ। रविले यसो भनिरहँदा काङ्ग्रेस महामन्त्री गगन थापाले भने दुई असोजमा समितिको सिफारिस र रविको भूमिकालाई कसरी अर्थ्याए त्यो पनि हेरौँ। यो संसदीय छानबिन समितिले गर्नुपर्छ भन्ने कुरा भइसकेको पछाडि संसदीय छानबिन समितिले छानबिन गर्यो। छानबिन गर्दै गर्दा पहिलो प्रश्न उसले कहाँ केमा गर्यो भने गोर्खा मिडिया भन्ने कम्पनीमा सहकारीबाट पैसा आएको छ कि छैन भनेर पहिलो छानबिन गर्यो। सहकारी एउटा होइन, चार पाँचवटा सहकारीबाट, त्यो पनि लाखमा होइन करोडमा होइन, त्यो पनि करोडौँ पैसा आएको छ भन्ने कुरा उसले भेटा र भेटाएको उसले त्यसलाई लेख्यो, बकैतासँग लेख्यो यति करोड रुपियाँ पैसा सहकारीहरूबाट आएको छ भनेर लेखेको थियो। हामीले छ कि छैन छ भन्ने हाम्रो आरोप थियो, छ भन्ने कुरा हामीले दोस्रो के भन्यो, हामीले दोस्रो के भन्यो भने यो लिएर आउने कुरा गैर कानुनी हो है, यो सहकारीले ल्याउन पाउँदैन है, यस के अरे यो कम्पनीले ल्याउन पाउँदैन थियो है भनेर हामीले भन्यो। हामीले भनेको कुरालाई हामीले जुन कुरा हिजो संसदमा उठेर भन्यो सडकबाट भन्यौँ, समितिले के भेटायो अहिले, समितिले यो रकम लाने कुरा एक रुपियाँ लाने कुरा पनि प्रत्येक पाइप पाइप एउटा एउटा पैसा कुनै एक सुका पैसा पनि कानुनी बाटोबाट लगिएको होइन, गैर कानुनी बाटोबाट लगिएको सरासर यो गैर कानुनी हो भनेर लेखियो दोस्रो कुरा। तेस्रो कुरा हामीले के भनेको थियौँ, यदि गैर कानुनी हो भने त त्यो गैर कानुनी काम गर्ने को थाहा त पाउनु पऱ्यो नि, र थाहा पाएको मान्छेलाई दण्ड दिनु पऱ्यो नि त भनेर हामीले भनेको थियौँ। समितिले के लेख्यो, समितिले यो गैर कानुनी काम भनेको चाहिँ कसले गरेको छ भनेर समितिले बकाइदासँगले आफ्नो प्रतिवेदनमा नामै किताब गरेर लेख्यो। उसले आफै के भन्छ भने समितिको यो समितिको प्रतिवेदनमा के भनेको के हुन्छ, लामो सयौँ पेजमा विश्लेषण भएपछि अन्तिममा यसको निष्कर्ष हुन्छ के गर्ने भनेर भन्छ। हामी यो पटक चाहिँ यो आदरणीय ज्ञानेन्द्रजी हुनुहुन्छ जो यो टिआर बनाउने कुराको टिममा हुनुहुन्थ्यो, उहाँले टिआर बनाउँदा त के बनाउनु भएको थियो भने खालि यसपालि चाहिँ अध्ययन गरेर मात्र हुँदैन है, कस्तो कारवाही गर्ने भन्ने कुराको सिफारिस पनि गर्नुपर्छ है भन्ने कुरा टिओआरमै राख्नुभएको थियो। त्यसरी समितिले त गर्नै पऱ्यो। त्यो समितिले गर्दै गर्दा उसले के भन्यो भने बकैतासँग निज सञ्चालकहरू अध्यक्ष जितेन्द्र बाबु राई, सदस्य कुमार हुन्थे तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामी छाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने। बकैतासँग प्रतिवेदनले के भन्थ्यो, निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। संसदीय समितिले गरेको सिफारिसलाई रवि र गगनले जसरी अर्थ्याए पनि सरकारले समितिकै सिफारिसको आधारमा छविलाल जोशीमाथि कारवाही थालिसकेको छ र लामिछानेमाथि पनि कारवाही गर्ने तयारी गरिरहेको छ। एउटा सर्वसिद्ध तथ्य के हो भने रवि ग्यालेक्सी टिभीमा एमडी थिए र कम्पनीको 15% स्वामित्व पनि उनको नाममा थियो। उनी केवल एक कर्मचारी मात्र थिएनन्, कम्पनीको साझेदार पनि थिए र उनको नाममा जसरी सेयर ट्रान्सफर गरिएको थियो त्यसले आर्थिक र कानुनी रूपमा प्रश्न उब्जाएको छ। यहाँनेरि पनि समितिले यसलाई किर्ते भनेको छ। बुटवलको सुप्रिम सहकारीबाट उनको नाममा जम्मा भएको रकम कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश भएको ब्याङ्क भाउचर तथा ग्लोबल आइएमई ब्याङ्कमा खाता सञ्चालनका लागि भरिएको केवाईसी फर्मले रविलाई थप विवादमा तानेको छ। समितिको प्रतिवेदन र सिफारिसका आधारमा जीवी छवि र रविमाथि किर्ते, ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर लाग्न सक्ने चर्चा भइरहेको छ र रविलाई सबैभन्दा ठुलो डर सङ्गठित अपराधमा परिने हो कि भन्नेमा छ। यो विवाद कहाँ पुगेर सुल्झिन्छ थाहा छैन, तर यो विवादले उनी राष्ट्रिय राजनीतिसँगै
पार्टी भित्र पनि ठूलो दबाबमा परेका छौं। ग्यालेक्सी टेलिभिजन प्रसारणमा आएको एक वर्ष पनि नपुग्दै टेलिभिजन छोडेपछि टेलिभिजनकै सञ्चालकहरूले रवि लामिछानेले ठूलो धोका दिएको टिप्पणी गरेका थिए। टिभी छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका उनले पार्टीमा पनि टिभीकै केही सहकर्मी लगे। तीमध्ये केही पदाधिकारी छन्, केही केन्द्रीय सदस्य छन् अनि केही उनको सचिवालयमा कार्यरत छन्। असारमा स्थापना भएको पार्टीले मङ्सिरको चुनावमा 20 सिट जित्यो, उपनिर्वाचनमा थप 1 सिट थप्यो। तर पछिल्लो पटक इलाम 2 भएको उपनिर्वाचनले भने पार्टीमा विवाद बढायो। त्यही चुनावपछि पार्टी सङ्गठनको अवस्था बुझ्न देश दौडामा पठाइएका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाल पार्टीबाटै निकालिएका छन्। ढकाललाई देश दौडामा पठाउनु, ढकालको रिपोर्ट बुझ्न आलटाल गर्नु र उनलाई पार्टीबाटै निकाल्ने वातावरण बनाउन स्वयं रविको हात छ भनेर ढकालले भनिरहेका छन्। ढकालले प्रतिवेदनमा जे लेखे अनि जसरी सार्वजनिक रूपमा बोले त्यसले ढकाललाई पार्टीमा रहिरहने अवस्था त बनेन नै, रविलाई पनि निकै रक्षात्मक बनायो। नयाँ पार्टी, भिन्न भिन्न आइडियोलोजी भएका नेताहरू छन् रासोपामा। कतिपय नेता त रवि सहकारी केसमा फसलान् र नेतृत्व हत्याउला भनेर समेत बसेका छन् भनेर रासोपाकै नेताहरूले अनौपचारिक रूपमा भन्ने गरेका छन्। तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न रवि लामिछानेलाई पैसा दिनु पर्यो भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि रासोपाले श्रेष्ठलाई सांसदबाट त हटायो तर रवि र उनको सचिवालयलाई विवादमा तान्यो। अहिले रवि आफैले आफूलाई अप्ठ्यारो पार्न खोजियो भनेर चीन भ्रमणमा गएका नेताहरूलाई 24 घन्टा नबित्दै फिर्ता बोलाए। यसलाई पनि रासोपाकै नेताहरूले फरक फरक रूपमा अर्थ्याएका छन्।